दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। यो समय ग्लोबल टकको। ग्लोबल टकमा हामी समसामयिक विषयवस्तुहरूमा रहेर छलफल गर्ने गर्छौँ। अहिलेको सबैभन्दा तातेको विषय भनेको नेपालको राजनीति नै हो, किनकि पछिल्लो घटनाक्रमहरू जे देखिँदै गइरहेको छ, नेपालको राजनीतिमा जे सिनारीहरू देखिँदै गइरहेको छ, त्यसले नेपालको राजनीति कता जान्छ भन्ने एकखाले अन्योल अवश्य पनि छ। यो अवस्थामा आज सर्वोच्च अदालतमा गएर प्रमुख प्रतिपक्षी दल सहितका दलहरूले जुन राष्ट्रपति समक्ष 149 सांसदको हस्ताक्षर बुझाएका थिए, उहाँहरूले रिट पनि हाल्दै हुनुहुन्छ संसद पुनर्स्थापनाको लागि। यो अवस्थामा कसरी अगाडि बढिराखेका छन् नेपाली राजनीतिका दलहरू भन्ने सन्दर्भमा रहेर हामी कुरा गर्दैछौँ र हामीसँग प्रत्यक्ष यतिखेर उपस्थित हुनुहुन्छ स्टुडियोमा रामबाबु यादवज्यू, तराई मधेस प्रदेश कमिटी सदस्य, जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू। आज सर्वोच्च अदालत जाने तयारी छ यहाँहरूको हो पुनर्स्थापनाका लागि। पटक पटक सर्वोच्च धाउनु पर्ने बाध्यता आइलाग्यो है? लाग्यो, यो दशा नै हो। यो के कारणले राजनीतिमा यति ठुलो उतार चढाव निम्ति रहेछ भने? नभए व्यक्तिगत स्वार्थ र कुण्ठा जहाँ आछ र त्यहाँ कानुनको संविधानको ध्वज उडाउने काम हुन्छ। यो देशमा कहीँ न कहीँ एउटा अर्कै ठाउँमा लिएर जाने, अर्कै मोडमा देशलाई पुर्याइदिने उद्देश्य देखिएको छ। जुन पूर्व सत्ताधारी शक्ति भनौँ, दल भनौँ, जुन बेला यो देशमा आदिवासी जनजाति मधेस विद्रोह माओवादी द्वन्द्व सिर्जना भयो, त्यही बेलाको उहाँहरूको भित्री कुण्ठा छ। हाम्रो खाइपाइ आएको राज्य सत्ता यो खोसियो, यसलाई अब संसद छिराउन मजबुरी छिराइयो, बाध्यात्मक छिराइयो, संविधान पनि नयाँ लिएर आइयो, पहिलालाई फालियो, व्यवस्थै परिवर्तन गर्यो। यिनीहरू धेरै थोकहरू बोल्याएर छ। र ठिक छ, यिनीहरूले अहिले तत्काललाई संसद छिराउने, सम्झौताहरू गर्ने, पछि आवश्यकता पर्दै समयअनुसार सबै फेरि निमुट्दै जाने र फेरि ज्याउँका त्यों जहाँको तहाँ पुर्याइदिने। एउटा भित्री कुण्ठा त्यो बेला जुन पलाएको छ, आक्रोश र कुण्ठा, त्यो कुण्ठाको उपज नै हो अब यो संविधानलाई फाल्ने बाटोमा संसद फाल्दैदेखि सुरु गर्ने र संसद फाल्ने र अर्को संसद लिएर आउने। त्यो पनि कस्तो आफ्नो स्टाम्प, पार्टीभित्र पनि बोल्न नसकिने, संसदभित्र पनि विरोध गर्न नसकिने, आवश्यक पऱ्यो भने केही गर्न नसकिने। अहिले त आएका संसदहरू धेरै पार्टीहरूभित्र पनि धेरै क्रान्तिकारी, धेरै नाना थरीका कुरा गर्छन्। यिनीहरूले खत्तम पार्नुपर्छ, यिनीहरूले विभिन्न जाल झेल रची परिपञ्च गरी यिनीहरूलाई संसदबाट, राजनीतिकबाट आउट गर्नुपर्छ। यिनीहरूले ल्याएको सिद्धान्त विचार मार्नलाई पहिला यिनीहरूलाई मार्नुपर्छ। यही विचारभित्र रही त्यति धेरै कुण्ठाले मात्रै पनि राजनीति यहाँसम्म पुगेको चाहिँ होइन होला। त्यही कुण्ठा हो। जुन व्यक्तिले संहिता र गणतन्त्र बैलगाडाको अमेरिकाको सवारी हो, उहाँले त लाग्यो नि अब यिनीहरूलाई त गणतन्त्र ल्याउनका लागि त और रात्र उहाँहरू पनि त खटिनु भएको। कहाँ खट्नु भएको छ? केपी ओलीजीले कति गणतन्त्र ल्याउनको लागि खट्नु भएको तपाईँले थाहा होला? त्यो सादलको आन्दोलन हुँदाखेरि उहाँहरूलाई विद्यार्थीहरूले लखेट्या होइन आफ्नै कार्यक्रमबाट। उहाँको दलकै हिसाबले हेर्दा पनि उहाँ अहिले त्यो दलको अध्यक्ष हुनुहुन्छ। अनि ठिक छ, अहिले दलको अध्यक्ष हुनुहुन्छ। त्यो बेला जुन सिद्धान्त उहाँको पार्टीभित्र उत्पादित भयो, त्यो बेला उहाँ कुन हैसियतमा हुनुहुन्थ्यो? त्यो बेला अब कुनै बेलामा पार्टीको सिद्धान्त फरक थियो भनेर अहिलेको परिस्थितिलाई दाँच्न मिल्छ र? अहिलेको परिस्थिति उहाँले बाध्यात्मक स्वीकार्नु भएको, उहाँको मनभित्र त त्यो सफा भएको छैन। जुन उहाँ त्यो बेला अल्पमतमा हुनुहुन्थ्यो पार्टीभित्र, यो संहिता गणतन्त्र हाम्रो आवश्यकतै होइन, हाम्रो मुद्दै होइन, यसलाई किन स्वीकार्नु पर्यो? उहाँ त त्यो बेलाको अल्पमत परेको व्यक्ति अहिले विभिन्न खाले व्यक्तिहरू खडा गर्दै बहुमत प्राप्त गर्छ भने त्यो व्यक्तिले के गर्छ? त्यसो त फर्केर टर्न हुन त मिल्छ नि त। राजनीतिमा सधैँभरि एकै ठाउँमा स्थिर रहने मिल्नुपर्ने व्यक्ति समय फेरि यही संविधानमा, यो संविधानलाई मानेर यही संविधानमा आएर फेरि प्रधानमन्त्री बनिसकेपछि होइन, फेरि उहाँ त यस्तो प्रवृत्तिको मान्छे हुनुहुन्थ्यो, यो प्रवृत्ति फेरि पुरानै पुनरावृत्ति भयो भन्दै गर्दा जुन यो ६३ को अन्तिम संविधान चाहिँ अहिलेको संविधान जुन मानेर जुन तपाईँ कुरा गर्नुभयो, राप्रपा त यो संविधान मानेर आएको छ। उहाँहरूको आफ्नो भित्री इच्छा राजा ल्याउने भित्री इच्छा छुटेको छ।
यी संविधान मानेर त उहाँहरू संसद भएर आउनुभएको हो कि होइन? हजुर चुनाव लड्नु भएको हो कि होइन? उहाँको भित्री इच्छा छुट्या छ। उहाँले जुन दिन आवश्यकता पर्यो, जुन दिन शक्ति पायो भने त्यो दिन राजा लिएर आइहाल्छ। यही संविधान मानेर केपी ओलीजीले बाध्यात्मक छ यो मान्नुहुन्न भने देशबाट आउट हुनुपर्छ। यहीँभित्र यसैले मानेर यहीँभित्र आफ्नो शक्ति आर्जन गर्ने र त्यो शक्ति आर्जन गरिसकेपछि यसलाई नै खत्तम पार्ने उहाँको मूल भित्री उद्देश्य नै त्यही हो। त्यसको कडी स्वरूप उहाँले यहाँले त गम्भीर आरोप लगाउनु भयो प्रधानमन्त्री केपी शर्मा ओली नै संविधान प्रतिको विरोधी हो भन्ने कुरा कुन रूपले संविधान प्रतिको विरोधी हो? यो व्यवस्था प्रतिको विरोधी हो। विरोध त यहाँहरूले पो गर्नुभएको थियो त बरु होइन। यो व्यवस्थामा हामीले यो संविधानलाई सुधार गरेर पूर्ण रूपले भोलि कसैले दायाँ बायाँ तल्लामाथि खेल्न नपाओस् र अधिकार सम्पन्न पूर्ण जनताहरूलाई बनाऊ। आफूमाथि भएका अधिकार राणा राजा जस्तै अधिकार सीमित राख्ने त्यो काम नगरौँ। त्यसको हामी विरोध गरेका थियौँ। यो त संहिता र गणतन्त्र हाम्रो आन्दोलन हाम्रो खुन पसिनाबाट आएको विषय हो। बाध्य भएर यसलाई हामी संरक्षणमा लागेका छौँ। यो केपी ओलीजीको यसमा पसिना र खुन रगत बग्या होइन, हाम्रो रगत पसिना बग्या हो। यसको त संरक्षणको दायित्व हामी फेरि लिइराखेका छौँ। यो भएपछि मात्रै यसलाई थप संशोधन गर्दै परिमार्जन गर्दै यसलाई सुधार्न सकिन्छ। यो व्यवस्थै फालिदियो भने फेरि हामीको भएको बलिदानी फेरि जिरोमा जान्छ र फेरि सुरुदेखि नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसकारण यो व्यवस्था बचाउँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा जाने सोच त प्रधानमन्त्रीको पनि त होइन होला नि? अब यो त सुन्नुहोस्, किन होइन तपाईँ त्यो सोध्नुहोस् न मसँग। किन होइन? उहाँको क्याबिनेटले सङ्घीय गणतन्त्र नेपाल लेख्न अहिले स्वीकार गरेको हो कि होइन? मात्रै नेपाल लेख्ने क्याबिनेटले निर्णय गरेर सबै ठाउँमा सबै कूटनीतिक नियोगहरूमा पत्रचार गरेको हो कि होइन? अहिले आएर तपाईँको 3-4 महिना जस्तै अगाडि के नियत थियो र त्यहाँ? अनि भूमिको अधिकार कहाँ दिएको छ प्रदेशमा? वन कहाँ दिएको छ प्रदेशमा? भएका दिएको अधिकारले फेरि कटौती गरेका छ। उहाँहरू प्रदेशहरूले मुद्दा गएको छ। प्रदेश प्रहरी कहाँ छ? प्रहरी कहाँ छ? प्रदेशमा छ कि सङ्घमा छ? जुन नेपाल प्रहरी हामी शान्ति सुरक्षाको कुरा गर्छौँ, अख्तियारी विकेन्द्रीकृत भएन भन्नु खोज्नु भएको यहाँले? उहाँलाई यो व्यवस्थै मन परेको छैन। त्यो व्यवस्था मन परेको छैन। पहिला कसलाई ठिक पार्नुपर्छ यो व्यवस्था ल्याउने मान्छेले ठिक पार्नुपर्छ। त्यसपछि त्यसो त कतिलाई मात्रै ठिक पार्ने भने हो? उहाँलाई त्यही आँटेर त बढ्नुभएको। अहिले त 271ले ठिक पार्न खोज्नु भएको। 275को जुन सङ्ख्यामा 271 काम छ त्यसले नै ठिक पार्नुपर्छ पहिला। संसद भङ्ग त्यही कडी हो। उहाँको पार्टीभित्र जुन उहाँको पार्टीभित्र छ, पार्टीभित्र यस उहाँको विचारसँग सहमत नभएका व्यक्तिहरूलाई पहिला उहाँको ठिक पार्ने दाउ। त्यसैको कडी स्वरूप उहाँले अहिले केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय समिति, पोलिट ब्युरो के खडा गर्नुभएको छ। त्यहीँबाट त उहाँको विरोध सुरु भएको छ पार्टीभित्र। ठिक छ, हामी प्रतिपक्षी दल पर्यौँ। हाम्रो उहाँले लाग्यो होला यहाँहरूको भूमिकै हो विरोध गर्ने। जनताले बुझ्यो होला हाम्रो भूमिकै हो विरोध गर्ने। उहाँको पार्टीभित्र उहाँको के कारणले विरोध भएको हो यो यहाँ गम्भीर प्रश्न छ कि छैन? उहाँको पार्टीभित्र त्यही व्यवस्थालाई अस्वीकार गरेको कारणले पार्टीका साथीहरूले ठेकान लगाउने काम गर्नुभएको छ। त्यही ठेकान लगाउने क्रममा कतिलाई कहाँ फाल्ने कतिलाई कहाँ फाल्ने र त्यसकै लागि त्यही ठेकान लगाउनकै लागि उहाँहरूले त्यो सबै संवैधानिक नीतिहरूमा अब यहाँले त्यसो भन्दै गर्दा जसपा त मेरै हो भन्नुहुन्छ फेरि प्रधानमन्त्रीज्यू। मेरो 153 मेरो सभासद सदस्य छन्। म यही छु। प्रधानमन्त्रीले मेरो बारेमा दाबी गरोस् न त, म त्यो हैसियत राख्छु। प्रधानमन्त्री मेरो बारेमा दाबी गरेर हेरोस् त। यहाँको दलको जुन महन्त ठाकुर राजेन्द्र महतो पक्ष त हो भन्दै हिँडेका छन् नि त फेरि? होइन, उहाँहरूले हो भनेर जुन हेर्नु भएको छ त्यो कुनै नैतिक रूपले बोल्न मिल्दैन। उहाँहरू सिनियर लिडर हो, उहाँहरूको सिनियरिटीको ख्याल छ भने उहाँहरूको सर्वसम्मतिबाट जुन बेला केपी ओलीले पहिलोचोटि संसद विघटन गर्दाखेरि सर्वसम्मतिबाट निर्णय गरेका छ। केपी ओलीले गल्त गर्यो, संसद फाल्यो, संविधान फाल्छ, सबै व्यवस्थाहरूलाई खत्तम पार्छ, यसको विरोधमा लाग्नुपर्छ भनेर त्यही निर्णयअनुसार हामी देशभरि नै बाटोमा गएको हो, आन्दोलन गरेको हौँ। हामी त्यही आन्दोलनको बलमा सदन पनि स्थापना भएको छ र त्यो अदालतबाट हुनुमा रोडमै गएको हाम्रो प्रमुख कारण हो। हामी त्यो बुझ्छौँ र त्यो निर्णय अहिलेसम्म यथावत छ र त्यो निर्णय नउल्टेसम्म महन्तजीलाई
त्यही हैसियत सबै उहाँले बैठक बसाएर त्यो निर्णय अब समयअनुसार परिवर्तन गर्नुपर्छ, त्यो आवश्यकता छैन, केपी ओली सुधार भयो, केपी ओली अब ठिक ट्र्याकमा आयो, केपी ओली अब संसद विघटन गर्दैन, केपी ओली राम्रो भएको भने त्यही आफ्नै कमिटीमा पहिला प्रस्ताव राखेर पास गराएर हिँड्नुपर्छ कि आफै गराएको निर्णयको विरुद्धमा बोल्न मिल्छ? कुन नैतिकताले? उहाँहरूमाथि नैतिक जिम्मेवारी छ भने आफू राजनीतिक व्यक्ति हो भने कि त त्यो निर्णय पल्टाउनु पर्यो या पदबाट अनैतिक हुन्। त्यसो भए उहाँले अहिले गरेको काम पूर्ण रूपले अनैतिक हो। महन्त ठाकुर र राजेन्द्र महतो अनैतिक रूपमा पार्टीको रूपमा अघि बढाएका छन्। उहाँले गरेको क्रियाकलाप पूर्ण रूपले अनैतिक हो। किन अनैतिक त हो भने उहाँहरूकै अध्यक्षतामा बसेको बैठकले उहाँहरूले त यहाँहरूलाई अनैतिक भन्नुहुन्छ होला नि त। ठिक छ, अनैतिक छ भने उहाँहरूले ट्रायलमा जाओस् न त। उहाँहरूको अध्यक्षतामा बसेको बैठकले, कार्यकारिणी समितिको बैठकले सर्वसम्मतिबाट निर्णय गरे हो। त्यो निर्णयलाई अहिलेसम्म उहाँहरूले बैठाएर चेन्ज गर्नुपर्ने हैसियतमा हुनुहुन्न। उहाँले लागेको छ त्यो निर्णय गलत भयो भने उहाँ प्रस्ताव लिएर आउनुहोस् न, बैठकमा राख्नुहोस्, बैठकबाट त्यो निर्णय चेन्ज होस्। त्यो निर्णय चेन्ज नभएसम्म कुनै नैतिक रूपले आफ्नै पार्टीको कमिटीले गरेको निर्णयको विरोधमा बोल्न मिल्दैन। नैतिक जिम्मेवारी हो भने नेता हो उहाँहरू भने। अब नेता होइन भने जे पनि बोल्दा, जहाँ जे गर्दा पनि हुन्छ, त्यो छुट हुन्छ। तर पार्टीको म कमान्डर हो, पार्टीको अध्यक्ष हो, अध्यक्षको हैसियतले पार्टीको गरेको निर्णय बोल्ने कि पार्टीको गरेको निर्णयको विरुद्धमा बोल्ने? नेपाल सरकारको, नेपालको प्रधानमन्त्री नेपालको हितमा बोल्ने कि नेपालको अहितमा बोल्ने? पार्टीको अहितमा लागेका छन्। त्यस भए पूर्ण रूपले पार्टीको हितमा लागेको छ, पार्टीको निर्णयको विरुद्धमा लागेको छ। नैतिक रूपले पार्टीबाट राजीनामा दिनुपर्छ या पार्टी छोड्नुपर्छ या पार्टीको गरेको निर्णय मान्नुपर्छ। आफ्नै बैठक बसाउने गरेको निर्णय आफै नमान्ने? ठाकुर महतो पक्ष अब पार्टीमा रहन लागेको छैन भन्न खोज्नु भएको? उहाँहरूले सुधार भएन भने उहाँहरूले आफै नैतिक रूपले छोडिदिनुपर्छ। त्यो छोड्ने सम्भावना त छैन नि। अब के गर्छ पार्टीले? पार्टीले विधान बमोजिम अगाडि बढ्छ। विधानमा त कहीँ लेखेको छैन अध्यक्षले उहाँहरू खोइ लेख्न छोड्नुभयो कि के गर्नुभयो। अध्यक्षले जे गर्दा, जे बोल्दा, जहाँ जे मन लाग्यो त्यहीँ गर्दा कारवाही नगर्ने छुट दिने कहीँ लेखेको छैन। त्यो त एउटा सानो क्याडरदेखि ठुलोसम्मको त्यही व्यवस्था गरेको छ। तपाईँको पार्टीको निर्णय विरुद्ध, पार्टीको सिद्धान्त विरुद्ध कसैले छुट हुने छैन भनेर लेखेको छ। शीर्ष नेताहरू अलिकति ठुला अलिक हाबी भए भने पनि गाह्रो हुँदो रहेछ है पार्टी चलाउन। यहाँलाई त्यस्तो होइन, पार्टी त चलाउन, किनकि हुकुमवादी अलिकति मै हुँ भन्ने खालको त्यो प्रवृत्ति हाबी हुँदो रहेछ। त्यो प्रवृत्ति छ, तर त्यो प्रवृत्ति चल्दैन। चलाउनु भयो नि त अहिले। यहाँहरूले नै भन्नुभयो उहाँलाई कारवाही गर्नुपर्छ, यसरी चल्दैन, पार्टीबाट निष्कासन गर्नुपर्छ, प्रक्रियामा कारवाही गर्नुपर्छ भन्दै हुनुहुन्छ। पर्छ। अब जसको हातमा सत्ता गएको छ त्योसँग त्यसको गतिविधि हेरिसकेपछि त अगाडि बढ्छ। त्यो लिनमा त अलिकति समय लाग्छ, दण्डित त हुन्छ मान्छे। सक्नुहुन्छ दण्डित गर्न? किन सक्दैन? पार्टीले त जसले पनि ठिक ठाउँमा ल्याइहाल्छ। यस्तो सङ्गठनको पार्टी हो, यत्रो जनताको पार्टी हो, खुन बलिदान पसिनाबाट आएको पार्टी हो। त्यो किन सक्दैन? जब पार्टी सक्दैन आफ्नो पार्टीको क्याडरले ठिक पार्न भने के देशसँग हामी लड्न सक्छौँ? देशका शत्रुसँग हामी लड्न सक्छौँ? देशमा अहित गर्ने व्यक्तिसँग हामी लड्न सक्छौँ? हामी पूर्ण रूपले क्लियर छौँ, पार्टी र देशको अहितमा काम गर्ने व्यक्तिको विरोधमा लड्नुपर्छ र त्यो हामी सक्छौँ। मधेस आन्दोलनमा हामी पनि लडेको हो र हाम्रो पनि त्यत्तिकै अधिकार छ भन्नु होला नि त उहाँले। पार्टीबाट निष्कासन गर्दै गर्दाखेरि ठिक छ, त्यो मधेसको लागि नलडेको व्यक्तिको पनि अधिकार त्यही छ, त्यसको अहित गर्नु हुँदैन। आन्दोलन हुँदाखेरि कहीँ कसैले त्यो आन्दोलनको मर्म विपरीत जान्छु भनेर भन्न सक्दैन। त्यो आन्दोलनमा अधिकारको लागि लडाइँ भएको हो, कसैको पछिल्लो बनेर हिँड्नको लागि भएको होइन। 4 महिना त्यहीँ केपी ओलीको संसद विघटन बेठिक थियो, आज के भएर ठिक भइदियो? आज के भएर ठिक भइदियो? उहाँहरूले त उहाँसँग सोध्नुहोस् न। 4 महिना केपी ओली विघटन गर्दाखेरि प्रतिगमन रे ठुलो स्वरमा कराउने, अनि आज के भयो रे राम्रो भयो रे? सोध्नुहोस् न अलिकति एकछिन। उहाँहरूले फोनैमा बोलाएर फोनैमा सोध्नुहोस् न। परिस्थिति भिन्न देख्नु भयो होला नि त। के भिन्नता आइदियो त? केपी ओलीजीले के भिन्नता? अस्ति भर्खर यहाँहरूले प्रधानमन्त्री बनाउन सक्नु भएको थिएन, राष्ट्रपतिले 3 दिनको समय सीमा दिँदा अहिले सक्छु भन्नुभएको छ। अब त्यस्तै परिस्थिति भिन्न देख्नु भयो होला नि त उहाँले। होइन, त्यो बेला हामी क्लियर थियौँ। महन्तजीलाई नेतृत्व दिउँ, महन्तजी प्रधानमन्त्रीको लागि आइदिनुहोस् भने उहाँ आफै पछि हट्नु भएको। खोइ उहाँमा त्यो किन आँट नगर्नु भएको, किन त्यो जमर्को नकस्नु भएको? उहाँले अवसर थियो। होइन, म वचन दिइसकेका छु अरूलाई,
त्यो वचनभन्दा पछाडि पऱ्यो भने मलाई गाह्रो पर्छ अरे। खोइ के वचन दिएको, खोइ यत्रो जनताको बलिदान खुन पसिनालाई वचन दिएर टार्न मिल्छ, खत्तम पार्न मिल्छ? यो देशले केपी ओलीले संविधान र संहितामाथि नै कुठाराघात गरेको। परन्तु महन्तजीहरू जे गरिराख्नु भएको छ त्यो पार्टीको हित विपरीत काम गरिराख्नु भएको छ, यहाँको निष्कर्ष हो। क्लियर छ। पछिल्लो समय उहाँहरू एम्बेसी धाउने, इन्डियन एम्बेसी खुब धाइराख्नु भएको छ, हिजो पनि जानुभयो। अब यो के रहस्य हो? यो विशेष गरी दलहरू जब जब सङ्कट आउँछ त्यसपछि एम्बेसीतिरै जान्छ। खोइ अब हाम्रो साथी त अहिले धाएछ, खोइ किन धायो होला, उता केही सम्बन्ध पर्यो होला, पर्न लाग्छ, केही बुझ्न सकिन्छ यहाँको? त्यो खोइ त्यो बारेमा मलाई थाहा भएन उहाँहरू किन धाएको हो। केही मन्त्र छुट्छ होला, मन्त्र याद पनि गर्न जान्छ होला मान्छे, आफ्नो चिनजानको मान्छे मन्त्र दिन्छ उताबाट, कोही चिनजानको मान्छे पर्या होला, त्यो पनि हुनसक्छ। केही बिर्स्या होला, याद पर्छ कि त शान्ति ठाउँ पनि पर्दियो होला कि यहाँहरूको पनि त होला नि? छैन, हाम्रो त्यस्तो केही होइन। छैन, हाम्रो सम्बन्ध सबैसँग बराबर हुनुपर्छ। हाम्रो यहाँ राष्ट्रिय राजनीतिकमा हाम्रो निर्णय चल्नुपर्छ, उहाँ छरछिमेकले यसमा सहयोग गर्नुपर्छ। हामी त्यो मान्यताका मान्छे। छिमेकी कहाँ धाइ राख्ने कि उहाँहरू चाहिँ? त्यो आवश्यकतै होइन। पार्टीभित्रै हुँदा नि विरोध त यहाँले गर्नु भएन नि, भर्खर त यहाँ अलिकति थोरै के हो मन्त्र थाहा भएन भन्दै हुन्छ। पार्टीमा सँगै अझै पनि सँगै हुनुहुन्छ, भोलि मिलेर जाने सम्भावना अझै पनि छ। यहाँकै नेता हो, शीर्ष नेता हो। ठिक छ, पार्टीभित्र त यो कुरा व्यापक उठ्छ, विरोध नभएको कुरा। पार्टीभित्र त व्यापक बैठकमा कुरा उठ्छ, त्यो बैठकको कुरा यहाँ के उठ्यो त्यो भनिराख्नु भएन। जनतालाई त एटलिस्ट जानकारी दिएदेखि आम नागरिकले होइन एमबेसी धाउनु र जनता समाजवादी पार्टी पनि आम नागरिकप्रति उत्तरदायित्व छ है भएको कुरा चाहिँ होइन। हामी कसै कहाँ धाउनु पर्दैन, हामी यहाँको बेसमा, यहाँको आवश्यकतामा, देशको हितको लागि हामी पार्टी गठन गरेका छौँ, पार्टी खडा गरेका छौँ। त्यसमा सबै छिमेकीसँग हाम्रो समदुरी हुनुपर्छ, कसैसँग बढी कसैसँग कम हुनु हुँदैन, यसमा हामी क्लियर छौँ। र कुनै पनि छिमेकीले हामीलाई यसमा सहयोग गर्नुपर्छ। हामी यहाँको राष्ट्रिय राजनीतिकमा हामी आफू के गर्दैछौँ, के गर्दा देशलाई हित हुन्छ। अब यहाँले भन्नुभयो आन्तरिक पार्टीको बैठकमा के हुन्छ सबै भन्न जरुरी छैन, जरुरी त छैन, तर यहाँले अब्जेक्सन राख्दा उहाँहरूको जवाब चाहिँ के हुन्थ्यो? उहाँहरू त धाउन छोड्नुहुन्न फेरि? होइन, व्यक्तिगत सम्बन्ध हो, व्यक्तिगत कुरा गर्न गएको थियो, त्यो त्यही कुरा आउँछ। अरू यो राष्ट्रिय राजनीतिको कुरा उहाँहरूले त्यहाँ जवाब फर्काउनुहुन्न, फर्काएर पनि सायद त्यहाँ साध्य हो। उहाँले व्यक्तिगत सम्बन्धका आधारमा गएका थियौँ, व्यक्तिगत सम्बन्धका आधारमा गएको थियौँ। यो राष्ट्रिय राजनीतिको लागि गएको जुन बेला स्वीकार छ त्यही बेला पार्टीभित्र त त्यही बेला के भइहाल्छ, के भइहाल्छ। सङ्कट लागेको बेलामा मात्र यो व्यक्तिगत सम्बन्ध याद आउँदो रहेछ कि के हो फेरि? खोइ अब के गरी आउँदो रहेछ उहाँसँग सोध्दा। अरू बेलामा पनि सम्बन्धहरू त अरू बेला पनि छ अरे सम्बन्ध, अरू बेला पनि धाउँछौँ, तर त्यो बेला मिडियाले हामीलाई खोज नीति नगरेर बारम्बार धाइरहने चाहिँ रहेछन्। हुन्छ होला सायद, त्यस्तै हुन्छ होला। यहाँले देख्नु भएको रहेछ, यहाँले खोल्न चाहनु भएन। होइन, अब ठिक छ, उहाँहरूको भनाइ के छ भने यो हाम्रो अहिलेको सम्बन्ध होइन, अहिले मात्रै गएको होइन, पहिला पनि जान्थ्यौँ। त्यो बेला खोइ किन ओझेल पार्छ, अहिले मात्रै किन यो कुरा उठाउनुहुन्छ, हाम्रो पुरानो सम्बन्ध हो, त्यसकारण हामी पुग्छौँ। उहाँहरूको जवाब यही हुन्छ? यही हुन्छ, त्यसभन्दा राष्ट्रिय राजनीतिको लागि गएको होइन, त्यो स्वीकार्दैन, कसैले स्वीकारेको छैन। हजुर, अब फर्क्यौँ फेरि। अब सर्वोच्च अदालतमा आज रिट दायर हुन्छ, पुनस्थापना हुन्छ भएन भने? पुनस्थापना हुन्छ, किन हुँदैन? अहिले त जुन पहिला के आधार देख्नुहुन्छ पुनस्थापना? यसभन्दा त पहिलाको संसद विघटनमा सर्वोच्चले जति बोलेको छ त्यसभन्दा त झन कडा रूपले अहिले केपी ओलीजीले उल्लङ्घन गरेको छ। सर्वोच्चले व्याख्या गरेकोमा पनि केपी ओलीजीले उल्लङ्घन गर्नुभएको छ र सर्वोच्चको मानहानि पनि गरेको छ। संविधान त चाँचुत गर्यो, सर्वोच्चले पनि भनिदियो यतिसम्म गर्नु है, यसभन्दा बढ्ता तलमाथि नगर्नु। सर्वोच्चले अहिलेको त्यो बेलाको फैसलाको व्याख्यामा के बोलेको छ भने 76.5 को प्रधानमन्त्रीले 76.7 बमोजिम मात्रै संसद विघटन गर्न सक्छ। 76.5 को प्रधानमन्त्रीले 76.6 मा उसले बहुमतको ट्रायल गर्छ, बहुमतमा सिद्ध हुन नसकेको खण्डमा 76.7 मा गएर उसले संसद विघटन गर्ने हो। अनि अहिले 76.5 मै गएको छैन, केपी ओलीजी आफै 76.3 को प्रधानमन्त्री भन्नुहुन्छ, अनि उहाँले आफै 76.4 को ट्रायल गर्नुभएको छैन र राजीनामा पनि गरेको छैन र मुखले बडो सहज तरिका तपाईँहरूले राखेर बोलेको छ कि मैले
बाटो मार्ग प्रशस्त अब गरिदिए खोइ मैले। मार्ग प्रशस्त अर्को प्रधानमन्त्रीको लागि बाटो खोल्नुभयो कि के गर्नुभयो? अब मार्ग प्रशस्त भन्नुको अर्थ म एउटा यहाँ बाटो बसेको छु, यो बाटो मैले अकुपाई गरेँ, अर्को बाटो खोलिदिएँ, अर्को बाटोमा तिमीहरू गइहाल न त। अर्को प्रधानमन्त्रीको लागि बाटो खोल्नु भएको कि त्यही प्रधानमन्त्रीको लागि? उहाँले आफू प्रधानमन्त्री रहेको पोजिसनको लागि बाटो खोल्या होइन भन्नु होइन, भएको मायाले। उहाँले त प्रधानमन्त्रीको लागि बाटो खोलेको भए म राजीनामा दिए तपाईँहरू को आउन चाहनुहुन्छ भने आउनुहोस्, त्यो हुनु पर्थ्यो। उहाँको बोलीबाट के लागेको छ, मैले मार्ग प्रशस्त गरिदिएँ। मार्ग प्रशस्त मतलब धेरै मार्ग खोलिदिएँ। अब मलाई विश्वासको मत लिनु पनि छैन, मैले मार्ग प्रशस्त गरिदिएँ। मार्ग प्रशस्त गरिदिएँ मैले भन्नुको अर्थ अब एउटा प्रधानमन्त्रीले भएन, अर्को पनि प्रधानमन्त्री राख्दा हुन्छ। म बस्दै प्रधानमन्त्री, तपाईँले प्रधानमन्त्री नै चाहिएको छ, अर्को बाटो खोलिदिए त्यसबाट बन्द भइहाल्छ, म रहिरहन्छु, तपाईँहरू अर्को प्रधानमन्त्री बनिदिनुहोस्। उहाँले मार्ग प्रशस्तको शब्दको अर्थ यो हुन्छ, एउटा बाटो बन्द भयो, अर्को बाटो खोलिदिएँ, म यहाँ बसेकै बसे हुन्छु, तपाईँहरू बन्नुहोस् प्रधानमन्त्री, त्यसको अर्थ यो आउँछ। र अर्को आफै बोल्छ, म अब यो आर्जित भए, मलाई यो पद चाहिएन, र खुरुक्क यो 5 बजेभन्दा अगाडि नै गएर 4 बजे एउटा दर्ता गराइसक्नु भएको छ, मलाई 153 को बहुमत छ भनेर। 153 को तपाईँको 16-18 घन्टा अगाडि नहुने, 16-18 घन्टा पछि उहाँले 153 को बहुमत हुने। त्यसो त यहाँहरू नि 3 दिनको समय सीमामा नहुने, अर्को 1 हप्तापछि फेरि हुने, 3 दिनको समय सीमामा हाम्रो पार्टीको केही साथीहरूले तटस्थ बसेको कारणले त्यो हुन सकेको छैन। र यो 7 गतेभन्दा अगाडि हाम्रो पार्टीको दुवै अध्यक्षको संयुक्त 8 बुन्दे विज्ञप्तिमा के भनिएको छ भने, केपी ओलीलाई हामी मत दिँदैनौँ, केपी ओलीलाई समर्थन गर्दैनौँ, केपी ओलीको विरुद्धमा राष्ट्रिय सरकार बन्छ भने त्यसमा हाम्रो योगदान रहन्छ, नत्र हाम्रो आफ्नै नेतृत्वमा हामी सरकार बनाउन तयार छौँ। त्यसकारण त्यहाँ हाम्रो बहुमत हाम्रो पुग्न गएको बहुमत हामी हेरेका छौँ। त्यो निर्णयबाट त त्यो 8 बुन्दे विज्ञप्तिमा त क्लियर छ, केपी ओलीलाई हामी मत दिँदैनौँ, हाम्रो साथी एक ठाउँ आउने भयो, अनि काङ्ग्रेसले हाम्रै नेतृत्वमा सरकार देऊ, मन्थजीले प्रधानमन्त्री बनाऊ भने काङ्ग्रेसले पनि स्वीकार गरिसकेको अवस्थामा फेरि हाम्रा साथीहरूले उतै केपी ओलीजीको पछि लाग्नुभयो। राति चिया, खोइ कस्तो चिया राति मिठो लाग्दो रहेछ, राति चिया खाएर नै बिगाडेको। केपी ओलीजीले चिया खुवाएर बिगाड्नु भयो यहाँहरूका नेतालाई। केपी ओलीजीले चियामा के खुवायो बिग्ड्यो त्यो महत्त्वपूर्ण विषय हो। चिया त खुवाउन जहाँ अतिथिका चिया खुवाइन्छ, अब चियामा के थियो त्यस्तो? आफ्नो निर्णय आफै गरेको निर्णयलाई तपाईँको यो 48 घन्टा नपुग्दै कुन चियामा त्यस्तो हाल्या थियो, कुन मोहनी मन्त्र थियो, आफै गरेको सही 48 घन्टामा त्यो चियाले उल्टाउँदो रहेछ यार। आफै प्रधानमन्त्री बनेर देश हाँक्ने अवसर चुकाएर त्यो चियाले भुलभुलैयामा पारिदियो। कस्तो चिया, त्यो त चिया हेर्ने लायक। त्यही चिया खुवाएपछि प्रधानमन्त्रीज्यूले मेरो पनि 32 सांसद मेरै हो भन्नुभएको। महन्तजीको चियाको बलमा उहाँले 32 मेरै भइगयो भन्नुभएको त त्यो सरासर झुट हो, गल्त हो। हामी सशरीर उपस्थित छौँ। हामी यहाँ 76-5 को प्रधानमन्त्री। उहाँहरूसँग चाहिँ कति छ त अहिले? उहाँसँग 15 क्लियर छ। त्यो 15 जुन बेला हाम्रो ट्रायल भयो यो संसदमा विपक्ष र तटस्थ, त्यो बेलाको त 15 न क्लियर हो। फेरि उता जाने सम्भावना छैन? होइन, त्यो 15, किनकि राजनीतिमा त यस्तै चिया खुवाउने बित्तिकै फेरि अर्कैतिर टर्न भइहाल्छ नि। नेपालको राजनीति त देखिएकै हो। सबैले चिया खाँदैन। चिया पनि कस्तो किसिमको हुँदो रहेछ, एउटा त्यो ब्ल्याक टी, एउटा व्हाइट टी, अब यो कुन टी हो त्यो थाहा भएन। तर त्यो चिया सबैले पनि खाँदैन। उहाँले जति दाबी गर्नुभएको छ त्यो कसैले त्यो चिया मलाई लाग्छ खाँदैन। यो 15बाट पनि कुन चिया खाएर आफै मृत्युवरणमा सही गर्ने कुन त्यस्तो सांसद हुन्छ भन्नुहोस् त? कस्तो चिया? ताजा जनादेशमा जाँदाखेरि देशले नयाँ निकास पाउँछ भन्न खोजे होला नि त। फेरि ताजा जनादेश कति दिनमा हुँदाखेरि ताजा हुन्छ? तपाईँको खाना पकाएको आज बिहान पकाएको खाना बेलुका ताजा हुन्छ, अनि त्यो जनादेश कति दिनमा मर्छ, कति दिनमा खत्तम हुन्छ? संविधानले केही व्यवस्था गरेको छ कि के छ? त्यही बेला लेखिदिनु पर्थ्यो। यो आर्थिक वर्षको आएको संसद अर्को आर्थिक वर्षमा ताजा हुँदैन, त्यो फ्रेस हुँदैन, खत्तम भइहाल्छ, त्यही बेला लेख्दा हुन्थ्यो नि। उहाँले त आफै बनाएको संविधान हो, आफै बनाउने, आफै चाचुत पारिदिने, कुन नैतिकताले साथ दिन्छ? यो संविधानले कल्पना के गरेछ भने संसदमा प्रधानमन्त्रीको लागि व्यक्ति र विकल्प तयार हुँदाहुँदै कुनै पनि व्यक्तिले
कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन, यो व्यवस्था गरेको छ। हजुर, अब यो चिया खाने कुरामा नि मोलमोलाई खुबै चल्छ भन्छन् नि, कोही अब के गरे, अब कस्तो चिया खायो, यहाँहरूले चाहिँ त्यस्तो केही मोलमोलाई गर्नुभयो कि गर्नु भएन? हामीसँग त्यस्तो केही कुरा गरेको छैन। अब त्यो प्रत्यक्ष हामीसँग मिडियामा भन्दाखेरि त त्यो भन्नु नमिल्ला, तर केही बार्गेनिङ चाहिँ नि भएको होला। खोइ अब उहाँहरूलाई सोद्धा हुन्छ, उहाँहरूले बोलाउन मिलिहाल्छ त, किन उहाँहरूले नबोलाउनु भएको तपाईँ? उहाँसँग सोध्नुहोस् न कस्तो चिया थियो। उपेन्द्रजी पनि अलिकति पद र प्रतिष्ठाको लागि चाहिँ मोलमोलाई गर्ने नै व्यक्तिमा कहाँ हेर्नुभयो तपाईँ? कहाँ हेर्नु? संविधानको विरोध गर्दै गर्दा पनि उप प्रधानमन्त्री दिन्छु भन्ने बित्तिकै सुर्लुक्क जानुहुन्छ नि त उहाँ। कुन बेला हामी गएको थियौँ र? कुन बेला गएको? संविधानको त हामी विरोध गरे हो। यो जब यो संसद आयो, केपी ओलीजीलाई 2/3 जस्तै झन्डै बहुमत प्राप्त हो। त्यो बेला त हाम्रो उहाँ राजपा र हाम्रो समाजवादी पार्टी दुवैले संसदमा केपी ओलीले हामी समर्थन गऱ्यौँ। समर्थन गरिसकेपछि केपी ओलीजीबाट प्रस्ताव के आयो भने तपाईँहरू सरकारमै सहभागी हुनुहोस् र यो संविधानलाई पूर्ण रूपले कार्यान्वयनमा हामी अनरसिप लियौँ। त्यसमा संविधान संशोधनदेखि लिएर कार्यान्वयनका मुद्दाहरूमा, संहिता कार्यान्वयनका मुद्दामा हामी इमान्दारीपूर्वक बढौँ। तपाईँहरू त्यो बेला संविधान बन्दाखेरि बाहिर हिँडिदिनु भयो। संविधानमा धेरै ठाउँ त्रुटि भयो। एकछिन, संविधानमा धेरै ठाउँ त्रुटि भयो। संविधान तपाईँले चाहिएको थियो, के कहाँ संशोधन गर्दा हुन्थ्यो, तपाईँहरू रोडमा भइदिनु, हामीले जे मन लाग्यो त्यो लेखिदिएँ। अब तपाईँहरू आउनुहोस्, सँगै मिलेर कार्यान्वयनमा तलमाथि हुँदैन र संविधान संशोधनको लागि हामी तयार छौँ। त्यही शर्तमा, त्यही सम्झौतामा हामी सरकारमा गएको। जब कार्यान्वयनको विषयमा संविधान लेख्नु र कार्यान्वयनको विषयमा पनि त महत्त्वपूर्ण चुनौतीहरू छन् नि, त्यो कार्यान्वयनमा जाओस् भनेर हामी संविधान पूर्ण रूपले कार्यान्वयन होस् भनेर हामी उद्देश्यका सरकारमा गएका छौँ। संविधान संशोधन हाम्रो त्यहाँ सम्झौतै गरेका छ। कुन बेला हामी निस्क्यौँ, जुन बेला संविधान संशोधनमा उहाँहरूले बखेडा गर्नुभयो, केपी ओलीजीले आफै उहाँले म यो संविधान अब आवश्यकतै छैन, विज्ञ टोली गठन गरौँ, प्रस्ताव नै छ उहाँको कानुन मन्त्रालयको कानुन मन्त्रीको हैसियतमा। त्यो तपाईँहरूले किन बाहिर लिएर आउनुहुन्न? हामीसँग तपाईँहरू अन्याय भनेपछि पछिल्लो समय यहाँको कुरा सुन्ने हो। सुन्नुहोस् न, उपेन्द्रजीले संविधान संशोधनको कार्यदलको लागि प्रस्ताव लिएर गएको, तपाईँहरूले किन त्यो बाहिर लिएर आउनुहुन्न? त्यो त मिडियामा व्यापक रूपले आउनुपर्ने। त्यही केपी ओलीजीले त्यही संविधान संशोधन कार्यदल 1 वर्ष अगाडि राम्रो लागेको थिएन, के भयो केपी ओलीजीले त्यही कार्यदल अब बनाउन प्यारो लाग्दियो। त्यही संविधान अन्तर्गत नागरिकता विधेयक संसदमा छ, उहाँहरूले विभिन्न बखेडा गरी बल जबरजस्ती त्यो समितिबाट बहुमतबाट पास गराएर लिएर आउने नागरिकता विधेयक र त्यही पास हुन नदिने। आज के उहाँले प्यारो लाग्दियो अध्यादेशबाट लिएर आउनु? अध्यादेश ल्याउनु भयो नि त। अब हिजो ठिक छ त, विधेयक पास गर्न नदिने अध्यादेश ल्याउदिने। अध्यादेशको म्याद कति दिनसम्म त्यो टिक्न सक्छ? त्यो अध्यादेशले सोल्भ गर्न सक्छ? तपाईँलाई यो घरभित्र बस्ने अधिकार नदिने, घर तपाईँको लिगली हो भनेर भन्न नदिने, बरु बेड लगाएर सुतिहाल्न त, त्यो कुन नैतिकताले साथ दिन्छ? सोध्नुहोस् न केपी ओलीजीलाई। त्यही विधेयक संसदमा पास हुन नदिने, त्यही अहिले अध्यादेश ल्याउने, त्यही अध्यादेश ल्याउने। त्यो अध्यादेशको जसपा फकाउनलाई रे नि त। त्यो जनताले नागरिकता दिने होइन, जसपाको फेस सेभिङको लागि मात्र यो हो। जसपा पनि नभनौँ, सरी, जसपा पनि नभनौँ। हाम्रा साथीहरूलाई त्यही मुद्दा हो। उहाँहरू पनि जसपाकै हो क्या अहिले? होइन, अब नैतिक रूपले भन्न मिल्दैन। यहाँले कारबाही गरिसक्नु भएको त छैन नि। उहाँ ठिक छ, उहाँहरूले नैतिक रूपले भन्न मिल्दैन। म जसपाको विरोधमा काम गर्ने, जसपा मेरो पार्टी होइन, जसपाको निर्णयमा मान्दिनँ भन्ने, म जसपा हो भन्न मिल्ने? झन् आधा आधी फ्याक भएको छ, यहाँले स्वीकारिसक्नु भएको छ। कहाँ आधा आधी फ्याक? त्यो त संसदीय दलको मैले कुरा गरेको त्यो बेलाको, र त्यो बेलाको 15 जना सांसद जुन तटस्थ बसेका थिए, के यो संसद जानको लागि बस्या हो र? उहाँले के यो संसद झाउ लाग्या हो र? झाउ लाग्यो भने उहाँले आफै राजीनामा दिएर जान सक्नुहुन्थ्यो। त्यसकारण पार्टीको मैले कुरा गरेको, पार्टीले संसदीय दलले ड्राइभ गर्छ कि संसदीय दलले पार्टीले ड्राइभ गर्छ? सोध्नुहोस् न उहाँहरूसँग। पार्टीले संसदीय दललाई ड्राइभ गर्ने हो, संसदीय दलले पार्टी कहीँ ड्राइभ गरे हुने कुनै पनि देशमा। भनेपछि उहाँहरू गलत नै हुनुहुन्छ, पूर्ण रूपले गलत बाटोमा। भनेपछि महन्त ठाकुर, राजेन्द्र महतोहरू इन्डियन एम्बेसीमा सम्बन्ध हुने नि, उहाँहरू नै चियामा राति राति बिक्ने नि उहाँहरू नै। अब यो उपेन्द्र यादव र यो बाबुराम बक्सी चाहिँ एकदम क्लिन नेता भनेर हामीले बुझ्दा भयो होइन? उताको महन्तजीको भारतीय दूतावास के सम्बन्ध, त्यसमा म केलाउन चाहँदैन। सम्बन्ध सबैको चियामा बिकेको त हो नि, यहाँले भन्नु। सम्बन्ध सबैको सबैतिर राम्रो हुनुपर्छ।
हाम्रो प्रधानमन्त्रीजीको यहाँ राष्ट्र नेताको मेरो पनि सबै देशसँग सबैसँग सम्बन्ध राम्रो हुनुपर्छ। त्यसमा सम्बन्ध कसैसँग खराब गरेर राम्रो हुँदैन। किन खराब गरिराख्नु? राम्रो सम्बन्ध राख्यो भने झन् राम्रो रहन्छ। त्यो आफ्नो लोकप्रियता पनि बढ्छ, सम्बन्ध देशको लागि त्यो बेला आवश्यकता पनि पर्छ। सङ्कटका बेलामा सम्बन्धलाई अलिकति बढी द्रुत गतिमा सङ्कटको बेलामा देशलाई फाइदा हुने सम्बन्ध गऱ्यो भने त्यो त झन् राम्रो हो। कुनै अहिले हाम्रो देशमा त त्यस्तो समस्या छैन। कुनै दुई छिमेकीहरू लडिराखेका छ भने हाम्रो सम्बन्धले त्यहाँ शान्ति स्थापना हुन्छ भने त्यो झन् राम्रो हो। मैले किन यो प्रसङ्ग उठाउनु खोजेँ भने भारतीय हस्तक्षेप ज्यादा भयो नेपालको राजनीतिमा भनेर लामो समयदेखि हुँदै आएको छ। अब त्यो अब यहाँको अहिले जो यहाँसँगै हुनुहुन्छ नेता, अहिले सुन्नुहोस् न, माओवादी हुँदै बाबुराम भट्टराई आइपुग्नु भएको छ, चाबी त अन्तरै छ भनेर प्रधानमन्त्री हुँदा पनि उहाँले भन्नुभएको थियो। भनेपछि भारतीय हस्तक्षेप रहन्छ भनेपछि इन्डियन एम्बेसी धाउँदाखेरिको परिस्थिति के होला, त्यसको निष्कर्ष के निक्लेला भनेर अहिले तपाईँ महन्तजीले राजेन्द्रजीलाई मात्रै कोट्याउनु भयो। यसभन्दा पहिला त प्रधानमन्त्रीजीले राति नै बोलाएर भेट दिन्छ। त्यो पनि कसैले थाहा हुने गरी भेटेको व्यक्ति यहाँबाट फर्कन्छ 2 दिनपछि भन्छ होइन म त तिम्रो प्रधानमन्त्रीले भेटेको हो। कहाँ भेट्नु, कुन बेला भेट्नु? यहाँ राति गएर भेटेको। त्यो कुरा बरु त त्यहाँ लागु हुनुपर्ने। एउटा राष्ट्रको प्रधानमन्त्री, राष्ट्रको जिम्मेवार लिएको व्यक्तिले राति राति भेट्छ भने त्यो पनि गोप्य तरिकाले लकडाउन भएको बेलामा फ्लाइटै चार्टर गरेर ल्याएर भेट्छ भने त्यो बेला के भन्ने? 2-3 जना आएर भेट्यो। खोइ नेपालको पत्रकारलाई उहाँले कुरा गर्न गाह्रो हुन्छ, उतैबाट पत्रकार बोलाएर कतो मिठो मिठो कुरा गरिदिन्छ। सम्बन्ध त पुरानै साथीहरूले त्यस्तो बानी बसाए। जसपाले भेटे स्वाभाविक प्रक्रिया हो भन्नु खोजेको होइन, मैले भन्न त्यो खोजेको होइन। यो टेन्डेन्सी पुरानै साथीहरूले बिगाडेको टेन्डेन्सी हो। त्यसैमा पछि लागिरहनु त पर्दैन नि त। फेरि पछि लाग्नु पर्दैन। टेन्डेन्सी छ भन्दैमा त्यतैतिर अरूले के गर्यो हामी पनि त्यही गर्ने। सम्बन्ध राख्नुपर्छ। सम्बन्ध जसपाले पनि त्यही गर्नुपर्छ। एमालेले के गर्यो, काङ्ग्रेसले के गर्यो, माओवादी केन्द्रले के गर्यो। उतातिर धाएर हाम्रा साथीहरू बिगडेको मात्रै होइन, त्यो धाउनुभन्दा पहिला त चिया खाएर बिगडेको हो नि। उता धाउनुभन्दा त पहिला चिया खाइको हो। चिया खाएमा खोइ के मिसाइदियो त्यो गाह्रो हो। त्यो छुट्याउन गाह्रो हो। यहाँले चाख्न पाउनु भएको भएदेखि यहाँ पनि उतैतिर पुग्नुहुन्थ्यो कि? खोइ अब त्यस्तो खोइ उहाँहरूको त्यो बडीमा भएको इम्युनिटी पावरले त्यो चियालाई उ गरिदियो। हाम्रो इम्युनिटी पावरले त हाम्रो आन्दोलनको यति इम्युनिटी बढ्या छ। त्यो चिया आएपछि चिया दिने व्यक्ति नै हाम्रो इम्युनिटी चियाको ताकतले यहाँको जसपा नै हल्लाइराखेको छ अहिले। जसपा हल्लाएको होइन, केही व्यक्ति हल्ल्या हो। आन्दोलनको रापताप नभएको व्यक्ति, आन्दोलनको मर्मसँग नजुडेको व्यक्तिलाई त्यो चियाले मार्छ। त्यसो भन्न मिल्छ र भने त्यो चियाले मार्दो रहेछ। आन्दोलनको रापताप कमजोर परिदियो, चिया अलिकति बढी पावरफुल परिदियो। आन्दोलनको रापताप कम भन्न मिल्छ र उहाँहरूले? अब त्यस्तै भन्न मिल्छ। उहाँले आफै गरेको, आफै निर्णयमा सही गरेको उहाँले याद आएन। त्यो पनि याद नआउनु बेग्लै कुरो। 2 दिन अगाडि उहाँले आफै विज्ञप्तिमा सही गरेको हो कि होइन? केपी ओलीलाई समर्थन नगर्ने भनेर उहाँले 32 को मसँग यो 32 को कुन नैतिकताले त्यहाँ बुझाउनु भयो? नेपाल राजनीतिमा नैतिकता त कहाँ देखियो र भने? हेर्नुपर्छ। त्यो जबसम्म छैन भने राजनीति गर्नुको कुनै अर्थै छैन। तपाईँ सोध्नुहोस् न, 2 दिन अगाडि केपी ओलीको पछि जान तपाईँ आफै सही गर्नुभएको र 32 मसँगै केपीलाई मत दिन्छु भनेर कुन नैतिकताले त्यहाँ बुझाउनु भएको? यो महत्त्वपूर्ण प्रश्न हो कि होइन? हाम्रो प्रश्न तपाईँ मार्फत उहाँहरूले छ। त्यो देशको निकासको लागि होला नि त। अब देशको निकासको लागि केपी ओली आफै भनेछ म बाटो खोलिदिएँ, बाटो प्रशस्त गरिदिए तपाईँहरू आउनुहोस् र तपाईँ गएर भन्नुहुन्छ तपाईँ नै बस दिनुहोस् भनेर। कुन नैतिकताले? माई बाप तपाईँ हो, तपाईँ नभएपछि देश चल्दैन। तपाईँसँग 121 छ, म 32 दिन तयार भएँ, तपाईँ आफै बस दिनुहोस् भन्न मिल्छ? ठुलो दल भएर भनिदिनु भयो होला नि त उहाँले। किन ठुलो दल? त त्यो दिन जुन दिन उहाँ 30 गते राति प्रधानमन्त्री नियुक्त हुनुभयो त्यो दिन भन्दा हुन्थ्यो त। त्यो दिन भन्दा मसँग तपाईँसँग 121 छ, मसँग 15 छ, 15 लिएर बनाइदिनु न त। यहाँहरूको साँठगाँठमा संसद विघटन गर्ने काम भएको छ। त्यो दिन 15 को उहाँ तटस्थ बसेको हो। यो संसद विघटनमा उहाँहरूको पनि साँठगाँठ छ। अहिले पूर्ण रूपले प्रश्न देखियो। मन्त्र ठाकुर र राजेन्द्र महतोको पनि साँठगाँठ रह्यो। पूर्ण रूपले उहाँहरू यो संसदलाई भङ्ग गर्न चाहनुहुन्थ्यो। उहाँहरूले संसदको भङ्ग गर्न चाहनु भएको र त्यसको मतियार बन्नु भएको। मतियारै बन्नु भयो। केपी ओली मात्रै दोषी होइन। उहाँले यो संसद टिकाउन चाहनुहुन्थ्यो भने उहाँसँग 15 सांसद जुन तटस्थ बसेका थियो
त्यो बेला 15 र 121 जोड्दा 136 हुन्थ्यो कि पुग्थ्यो त्यो उहाँले 76 को दाबी किन नगर्नु भएको त? प्रधानमन्त्री बहुमतका आधारमा उहाँकै रहन्थ्यो। अनि उहाँ त मेन कि त हाम्रो महन्त ठाकुरजी र महतोजी पो हुनुभएछ त संसद विघटनको, यहाँकै कुरा सुन्ने हो भने उहाँको त्यसको मतियार भन्नुभएको छ केपी ओलीजीको संसद विघटनको। यसमा थोरै विदेशी हस्तक्षेप देख्नुहुन्छ कि? अब कसको हस्तक्षेप नभनौँ, बिग्रिने आफै र धाको कुरालाई फेरि थोरै जोड्दाखेरि त्यसलाई म यससँग जोड्न चाहन्न। आफै बिग्रिने अनि अर्कालाई दोष दिने, आफूलाई थाहा छैन मैले आफ्नै मृत्युवरणमा सही गर्न लागेको भनेर अनि अर्कालाई दोष दिन मिल्छ? के आफूसँग भेजा छैन, के भेजा बिग्ड्यो उमर पार गर्दैमा? आफै मृत्युवरणमा सही गर्ने कसले सही गर्छ ल? तपाईँ भन्नुहोस् न तपाईँ। अनि त्यही मृत्युवरणमा जुन आज सही गरिएको छ, 4 महिना पहिला त्यही जनतालाई रोडमा झार्ने काम गर्ने, पुरै जनताले काम बन्द गरेर देशभरि आन्दोलन गर्न लगाउने। ठिक छ, अब अलिकति अगाडि बढौँ। अब जसपा शेरबहादुरज्यूलाई प्रधानमन्त्री बनाउन तयार, केपी ओलीजीको विपक्षमा हामी उहाँलाई फाल्न असक्छ। उहाँले यो देशमा जुन अहिले गतिविधि गर्नुभयो, उहाँले यो नसोचेसम्म, उहाँलाई सोच्नलाई मैले गल्ती गरेँ, अपराध गरेँ, त्यो जनतामा जानुपर्छ। केपी ओलीजीले नसोचेसम्म केपी ओलीजीलाई समर्थन गर्ने हाम्रो ठाउँ हुँदैन र केपी ओलीजीको विस्थापनको लागि हामीले सहयोग गर्नुपर्छ। त्यसअनुसार हामीले आफ्नै नेतृत्व खोजेका थिएँ। काङ्ग्रेस पनि तयार भएको, हाम्रै साथीले नेतृत्व लिन नखोजेपछि हामी महन्तजी तयार नभएपछि हामी शेरबहादुर देउपाजीलाई। त्यसो त फेरि उहाँ महन्त ठाकुरजीहरूले शेरबहादुरजीले उहाँलाई मध्यरातमा चिया खुवाउनु भयो, त्यसपछि उहाँहरू उता लाग्नुभयो भन्नु होला नि त। दुवै पक्षको कुरा त हुन्छ नि। फेरि यहाँहरूले यतापट्टिको चिया खानु भयो कि? हामी त चिया कसैको खाएको छैन, सबैको चिया खाएको हो, तर त्यस्तो गरी चिया खाएको होइन। कसरी प्रमाणित गर्ने? उहाँहरूलाई पनि त यहाँले चिया खुवाएर एकै रातमा उहाँले भन्नुभएको हामी चिया मात्रै खाएको हो, उहाँहरूको कुरा आएको हामी चिया मात्रै खाएको हो। मैले भने होइन चिया खाएको, अरू के खाएको, उहाँले भन्नु चिया मात्रै खाएको हो राति। शेरबहादुरजीले चिया खुवाउनु भएको छैन? त्यस्तो चिया खुवाएको छैन, त्यस्तो चिया खुवाएको छैन। मरेर समर्थनमा लाग्नु भएको छ, कसरी छैन भन्ने? आम नागरिकले त ल खुवाएछन् है भन्छन् नि। कसलाई? हामीलाई त शेरबहादुर चिया खुवाएको होइन। केपी ओलीजीको विस्थापनको लागि हामी लाग्नु बाध्य भएको, किनभने उहाँले संसद फालिसकेपछि संविधान कार्यान्वयनमा पनि बखेडा गर्ने र भएका अधिकार कटौती गर्ने र सङ्घीय गणतन्त्र नेपाल लेख्न पनि ब्यान्डेज लगाउने उहाँले गतिविधि गर्ने। हजुर, अब नागरिकताको अध्यादेश आयो नि, त्यसमा चाहिँ के छ यहाँको विचार? त्यो अध्यादेश किन विधेयकै आउनु पर्थ्यो, विधेयक नआएसम्म अध्यादेश आएको छ, त्यसअनुसार जनताले नागरिकता पाइदिनु पऱ्यो। तर मलाई लाग्छ यो जनताले ढाँट्ने ठग्ने काम मात्रै हो, किनभने अहिले सबै अड्डाहरू बन्द छ। नागरिकता लिगली जुन तपाईँको नियमित नागरिकता जुन दिइराखेको थियो त्यो बन्द छ, अनि अहिले यो नागरिकता त दिँदैन। अनि यो तपाईँको कति दिनसम्म यो लकडाउन रहन्छ, निषेधाज्ञा रहन्छ, त्यसको ठेकान भएन। अनि अध्यादेशको म्याद कति दिनसम्म रहन्छ? अध्यादेशबाट कति दिनसम्म उनीहरूले नागरिकता पाउन सक्छ? यो त कानुन ल्याइदिएको, कार्यान्वयनमा ढिलाइ गर्ने, त्यो पनि कस्तो कानुन? टेम्पोररी कानुन। छारो हाल्या भन्न खोज्नु भएको हो। यो अध्यादेश छारो हो। यसभन्दा पहिला त त्यो जन्मसिद्धका सन्तानले नागरिकता दिनुपर्छ भने 2 चोटि नागरिकता वितरण सुरु गरेकै हो, हाम्रै जोडबलमा सुरु गरेकै हो। त्यसलाई हामी अन्तिममा रहेका छौँ, थोरै समय बाँकी छ। सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएन, अब चुनाव नै हो विकल्प भनिदियो भने के गर्ने? त्यस्तो भन्दैन। आफै उसले हाम्रै साथीहरू जस्तै बिहान सही गर्ने 5 गते जे अब केपी ओलीको विपक्षमा लाग्नुपर्छ, केपी ओलीलाई मत दिनु हुँदैन, केपी ओलीलाई विस्थापन गर्नुपर्छ, अनि राति चिया खाएपछि उतै सही गर्ने, त्यस्तो त सर्वोच्चले गर्दैन। सर्वोच्चले आफै भनेको छ। पटक मैले पनि कति हेर्ने हो यो मुद्दा, एउटै मुद्दा लिएर आउँछ, बारम्बार त्यही मुद्दा मात्रै लिएर आउँछौ भन्छ सर्वोच्च अदालत। के तपाईलाई कानुनले त्यस्तो पटक काउन्ट गर्न भनेको छ? कानुनले कति पटक अन्याय, दलहरू त बारम्बार गल्ती गरिराख्ने, सर्वोच्च अदालत त्यतै मात्रै भुलिराख्ने। दण्डितलाई गल्ती गर्नेले त दण्डित गर्ने ठाउँ छँदैछ,
तपाईँले कति पटकसम्म अन्याय पर्दाखेरि राज्यले न्याय दिन्छ ल तपाईँ भन्नुहोस् त? जतिौँ पटक अन्याय भयो त्यतिौँ पटक दिनुपर्छ। अनि सर्वोच्चले आफै व्याख्या गरिसकेको छ 76-5 को प्रधानमन्त्रीले 76-7 बमोजिम 6 मा उसले ट्रायल गर्छ बहुमतको, 6 मा सिट भएको भने कुरै सकिएको, 6 मा सिट गर्न सकेन भने 76-7 मा गएर मात्रै संसद विघटन गर्न पाउँछ। एउटा विषय यो छ। अर्को विषय 149 जनाको सही पार्टीले निर्णय गरेर पठाएको होइन, 149 जना आफै उपस्थित भएर सही गरेका छ। र 76-5 ले पनि बोलेको छ संसदभित्रका कुनै व्यक्तिले आफूसँग प्रतिनिधि सभाको सांसदको समर्थन रहेको पेश गरेको खण्डमा राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछ। केपी ओलीजीले जुन 173 को पेश दाबी गर्नुभएको छ त्यो दलको निर्णय हो। दलको त निर्णय उहाँलाई 76-2 मा काम लाग्नुपर्ने विषय यता लिएर आइदिनु भयो। त्यो 76-2 को विषय काम लाग्नुपर्ने राखेको त्यही बेला प्रयोग गर्नु पर्थ्यो। अहिले बिहान तपाईँले जुन मन्त्र प्रयोग गर्नुपर्ने, जुन काम गर्नुपर्ने त्यो बेलुका गर्दाखेरि त्यो के शोभनीय हुन्छ? त्यो लागू हुन्छ? त्यो त लागू हुँदैन। हजुर, अब समग्रमा अबको राजनीति कसरी अगाडि बढ्छ त? अब यहाँले के देख्नुहुन्छ? स्पष्ट रूपमा के देख्नु भएको? मैले अहिलेसम्म हेरेअनुसार सर्वोच्चले संसद स्थापना गर्छ, केपी ओलीको विरुद्धको सरकार बन्छ, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ, केपी ओलीजी विस्थापित हुनुहुन्छ। र त्यसपछिको जुन अहिले देशमा जुन समस्या हेरिएको छ खास गरी कोभिडको, यहाँ अहिले तपाईँलाई एकजना पेसेन्टले फोन गरिदियो, अब चाहे आफन्त कहीँ परिदियो, मलाई सिरियस भयो, बेडको व्यवस्था गर्नुहोस् भने देशभरिको पुरै हस्पिटलमा तपाईँ ताक्नुहुन्छ, फोन गर्नुहुन्छ। मेरो एकजनालाई पर्दाखेरि, जिल्लाको क्षेत्रको मान्छेलाई पर्दाखेरि काठमाडौँभरि हामी फोन गरे धाएँ, कहीँ पाएन। कता पायो भने कलैयाको मान्छेलाई बिर्तामोड पायो एउटा भेन्टिलेटर। त्यो अवस्थामा हामी परेका थियौँ। देशको शेरबहादुरजी प्रधानमन्त्री हुने बित्तिकै यो सहज हुन्छ भन्नेमा यहाँहरू विश्वस्त? सहज त जादुको छडी त होइन। अब शेरबहादुरजीले यो मन्त्र मारेर यो कोरोना लागेको होइन भने उहाँ आउने बित्तिकै सोल्भ हुन्छ। जस्तै तपाईँको यो 500 बेडको बिल हस्पिटल सञ्चालन गर्नुपर्ने, त्यसको सामग्रीहरू ठेक्का कसले पाएको छ तपाईँले थाहा होला हामीभन्दा बढी त। हामी बोल्यो भने भन्छ कि राजनीति पूर्वाग्रह होइन, प्लिज राजनीति पूर्वाग्रहले बोलिदियो। तपाईँहरूलाई मिडिया अनुसार सुनेअनुसार हामीले ईश्वर पोखरेलजीको छोरोले ठेक्का पाएको छ। त्यो पनि चलन चल्ती रेटको 5 गुणाभन्दा बढ्ता महँगामा। सामान सप्लाई तपाईँको 2 महिना पहिला दिनुपर्ने, अहिलेसम्म सामान सप्लाई दिएन। 2 महिना पहिला सामान सप्लाई दिएको भए के त्यो 500 बेडको हस्पिटल सुचारू हुँदाखेरि कहाँको जनताले सेवा पाउँथ्यो, कहाँको जनतालाई फाइदा हुन्थ्यो? भनेपछि निकास निस्किन्छ भन्ने कुरामा निकास निस्कन्छ, जसपा रहेको छ। निकास निस्कन्छ र त्यो स्वास्थ्य बिचौलियाहरूको चलखेल बन्द हुन्छ र स्वास्थ्यमा पाइने सामग्रीहरू तुरन्त पाउन सकिन्छ। 2-4 दिन 10 दिनको कडा परिश्रमले सरकारले कडा एक्सन लिँदाखेरि हस्पिटलमा बेडदेखि लिएर जनताहरूको इलाजको नाममा तपाईँलाई यस्ता हस्पिटलहरू छन् भने 2 दिन बस्दु भने 18 लाखसम्म बिल आउँदो रहेछ। हामीसँग समय सकियो, हामी फेरि पनि यो बहसलाई कुनै समयमा अघि बढाउँला। हस्, धन्यवाद तपाईँ पनि यो बहसको लागि समय दिनुभएको। र अनुरोध एउटा के गर्न चाहन्छु, जसले बिगाडेछ त्यससँग पनि प्रश्न गर्दा राम्रो हुन्छ। हस् हस् हस्, थ्याङ्क यू सो मच। हस् दर्शकबिन, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ रामबाबु यादवज्यूसँग, जो तराई मधेस प्रदेश कमिटी सदस्य जसपाका नेता हुनुहुन्छ। पछिल्लो समय जसपा अलिकति प्रभावकारी भूमिकामा देखिरहेको छ। 2 फ्याकमा विभाजन भएको जस्तो अवस्थामा छ र एक पक्ष संस्थापन पक्ष भनिरहेको छ भने अर्को पक्ष जुन केपी ओलीज्यूलाई, प्रधानमन्त्री केपी ओलीज्यूलाई समर्थन दिएर अघि बढिरहेको छ र अर्को पक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष यति बेला सर्वोच्च अदालत जाने तयारीमा रहेको छ संसद पुनर्स्थापनाको लागि। अन्य कुनै विषयका साथमा हामी अवश्य पनि आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।